मकै पोलेर बाँच्नेहरू धम्माधम लखेडिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। यति बेला राजधानी काठमाडौँमा हरियो मकै पोलेर बेच्नेहरूलाई लट्ठीले पिट्दै लखेड्ने अभियान सुरु भएको छ। उनीहरूमाथि सडकका पेटी ओगटेको, काठमाडौँलाई फोहोर बनाएको आरोप लगाइएको छ। पोलेको मकै बेचेर गुजारा गर्नेहरू लखेटिँदा एक थरीले खुसी मनाइरहेका छन् भने एक थरीले सहानुभूति प्रकट गरिरहेका छन्। मकै पोल्नेहरू लखेटिँदा पिटिँदा खुसियाली मनाउनेहरू को हुन्? के काठमाडौँको सडक पेटी ओगट्नेहरू मकै पोल्ने मात्रै हुन् त? मकै पोल्ने बाहेक अरूले काठमाडौँका सडक पेटी ओगटेका छैनन् त भन्ने प्रश्नको उत्तर अप्ठ्यारो छैन। सडक पेटी ओगट्नेहरूको संख्या हेर्ने हो भने मकै पोल्नेहरूको हिस्सा 1% भन्दा पनि कम भएको नाङ्गो आँखाले देख्न सकिन्छ। काठमाडौँको सडक पेटीमा फोहोर बनाउनेहरूको संख्या हेर्ने हो भने मकै पोल्नेहरूको हिस्सा 1% भन्दा पनि कम भएको नाङ्गो आँखाले देखिन्छ। यदि हुँदाहुँदै पनि हरियो मकै पोलेर बेच्नेहरू किन कुटिँदैछन् त? किन उनीहरूको सामान जफत भइरहेको छ त? उनीहरू कुटिँदा पिटिँदा एउटा वर्ग दसैँ आए जसरी किन रमाइरहेको छ त भन्ने प्रश्नको उत्तर कम पेचिलो छैन। यो प्रश्नको उत्तरभित्र ठूलो रहस्य लुकेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ हरियो मकै पोलेर बेच्नेहरू खेदिनुको रहस्यका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेडिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिव्यू। सडकहरू गाडी गुड्नका लागि बनाइएको हो। सडकका पेटीहरू मान्छे हिँड्नका लागि बनाइएको हो। गाडी गुड्न अवरोध पुग्ने गरी सडक ओगट्ने छुट कसैलाई छैन। मान्छे हिँड्न नमिल्ने गरी सडकका पेटीमा अवरोध पुर्याउने छुट कसैलाई छैन। तर शहरी क्षेत्रका सडकमा व्यापार गर्ने प्रचलन परापूर्व कालदेखि विश्वका सबै ठाउँमा छ। फरक के हो भने विश्वका अन्य मुलुकहरूले सडकको व्यापारलाई व्यवस्थित गरेका छन्, निश्चित ठाउँ तथा समय तोकेका छन्, कानुनी दायराभित्र ल्याएका छन्। तर हाम्रो देश नेपालमा भने सडकको व्यापार निकै भद्रगोल छ। यो भद्रगोल नै कसैका लागि अवसर बनेको छ भने कसैका लागि पीडा बनेको छ। राजधानी काठमाडौँको हकमा भन्ने हो भने सडक तथा फुटपाथ ओगटेर व्यापार गर्ने सिलसिला निकै पुरानो हो। काठमाडौँका रैथाने तथा भारत तथा मधेसी मुलुकका मानिसहरूले सडकमा व्यापार गर्न थालेको वर्षौं दशकौं वर्ष अघिदेखि हो। करिब 1 दशकदेखि हरियो मकै पोलेर बेच्नेहरू पनि काठमाडौँको सडक पेटीमा देखा पर्ने गरेका छन्। यति बेला मुख्य टार्गेटमा सडक ओगट्ने अन्य व्यापारीहरू परेका छैनन्, केवल हरियो मकै पोलेर बेच्नेहरू मात्रै परेका छन्। हुन त काठमाडौँ महानगरपालिकाले सडक ओगट्ने सबै व्यापारी तथा सवारी साधन धनीमाथि कारबाही गर्दै जाने बताएको छ। तर व्यवहारमा भने पोलेका मकै बेच्नेहरू मात्रै लक्षित छन्।
आखिर पोलेका मकै बेच्नेहरू किन लक्षित छन् त भन्ने प्रश्न निकै पेचिलो छ। छोरी कुटेर बुहारी तर्साउन खोजिएको हो या विदेशी षड्यन्त्र हो भन्ने प्रश्नको उत्तर यकिन भइसकेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हरियो मकै पोलेर बेच्ने वर्ग ककसका दुश्मन हुन् र ककसका मित्र हुन् भन्ने सन्दर्भमा छोटो चर्चा। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेदिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिभ्यू। केही वर्ष अघिसम्म नेपालमा न्यून आय भएका वर्गका लागि खाजा भनेकै चाउचाउ र चाउचाउ भनेकै खाजा जस्तो भएको थियो। तर पछिल्लो समय चाउचाउको ठाउँ पोलेको हरियो मकैले लिन थाल्यो। चाउचाउ भन्दा पोलेको मकै सस्तो र सजिलो बन्यो, जसका कारण चाउचाउको व्यापार खस्किँदै जान थाल्यो। चाउचाउ उद्योगी मात्रै होइन, चाउचाउका थोक तथा खुद्रा व्यापारीहरूले समेत सडकमा हरियो मकै पोलेर बेच्नेहरूलाई वर्ग शत्रु ठान्न थाले। त्यसो त अन्य खाजा पसल चलाउनेहरूले पनि पोलेको मकै बेच्नेहरूको व्यापारलाई मन पराएनन्। त्यसैगरी केही वर्ष अघिसम्म सडकमा गएर खाने भनेकै चना चटपट लगायतका वस्तुहरू थिए। चना चटपट व्यापारमा धेरै जसो भारतीय नागरिक र केही मधेसी मुलुकका नागरिकहरूको एकाधिकार जस्तै थियो। तर हरियो मकै पोलेर बेच्नेहरूले यो एकाधिकार तोडिदिए। त्यसैले चना चटपटका व्यापारी तथा उनीहरूलाई विभिन्न प्रयोजनका लागि काठमाडौँको सडकमा फिट गर्ने शक्तिले हरियो मकै पोलेर बेच्नेहरूलाई दुश्मन ठान्न थाल्यो। त्यसैगरी यसै त साँघुरो भएको सडक पेटीमा हरियो मकै पोलेर बेच्नेहरू समेत थपिएपछि गाडी तथा मोटरसाइकल पार्किङ गर्नेहरूलाई पनि सह्य भएन। काठमाडौँका सडक व्यापारीसँग महानगरपालिकाका सुरक्षाकर्मीहरूले हप्ता असुली गर्ने, घुस लिने कुरा ओपन सिक्रेट जस्तै हो। तर अन्य सडक व्यापारी भन्दा मकै पोलेर बेच्नेहरू फरक देखिए। उनीहरूले खुर्क हप्ता असुली रकम दिन छाडेर, घुस दिन छाडेर प्रतिकारमा उत्रे, जसका कारण काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीका लागि पनि हरियो मकै पोलेर बेच्नेहरू वर्ग दुश्मन साबित भए। यसरी हरियो मकै पोलेर बेच्नेका वर्ग शत्रु मात्रै होइनन्, वर्ग मित्रहरू पनि छन्। फरक के छ भने पोलेका मकै बेच्नेहरूका वर्ग दुश्मनहरूको राज्य सत्तामा पहुँच छ। उदाहरणका लागि विनोद चौधरी लगायतलाई लिन सकिन्छ। तर पोलेका मकै बेच्नेहरूका वर्गभित्र भनेका निम्न आय भएका मजदुर र किसान हुन्, जसको राज्य सत्तामा पहुँच छैन। मकै पोलेर बेच्नेहरूका कारण किसानले उचित मूल्य पाएका छन्, मजदुरले दिउँसोको खाजा खाने अवसर पाएका छन्। त्यसैले हरिया मकै पोलेर बेच्नेहरूमाथि गरिएको ज्यादतीप्रति मजदुर र किसानको सहानुभूति छ। तर विदेशी व्यापारी, चाउचाउ उद्योगी तथा चाउचाउका खुद्रा व्यापारीहरू भने पोलेका मकै बेच्नेहरूमाथि गरिएको ज्यादतीमा निकै रमाइरहेको देखिन्छ। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेदिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिभ्यू। पछिल्लो समयमा हरियो मकैको व्यापारले विदेशी आयातलाई निकै ठूलो मात्रामा प्रतिस्थापन गरेको कृषिविदहरूको भनाइ छ। काठमाडौँमा मात्रै होइन, देशका विभिन्न सहर बजार तथा राजमार्ग क्षेत्रमा पनि पोलेको मकै बेच्ने व्यवसाय निकै फस्टाएको छ। पोलेको मकै बेचेर गुजारा गर्ने परिवारको संख्या 2 लाख भन्दा बढी भएको अनुमान गरिएको छ। पोलेको मकैको कारोबार वार्षिक कम्तीमा पनि 5 अर्ब रुपियाँ बराबर रहेको कृषिविदहरूको अनुमान छ। यो कारोबार हरेक वर्ष 20% को दरले बढ्दै गएको छ। यो क्रममा रोक नलगाउने हो भने केही वर्षभित्रै चाउचाउ उद्योगहरू बन्द हुने अनुमान गरिएको छ। यसैगरी खाजाका लागि प्रयोग हुने वैदेशिक खाद्य वस्तुहरूको बजार पनि सुक्ने अनुमान गरिएको छ।
दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोलेको मकै व्यापारबाट मुलुकले गर्दै आएको आर्थिक फड्कोको सन्दर्भमा छोटो चर्चा। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेदिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्युज रिभ्यू। विगत 10 वर्षको अखाडा हेर्ने हो भने सिँचाइ नहुने क्षेत्रमा धेरैजसो खाद्य वस्तुको उत्पादन घटेको छ। यो अवधिमा कोदोको र फापरको उत्पादन आधा घटेको छ। गहुँको उत्पादन पनि केही घटेको देखिन्छ। तर मकैको वार्षिक उत्पादन भने यो 1 दशकमा 1.5 गुणा बढेको देखिन्छ। मकैको खेती गर्ने क्षेत्रफल पनि यो 1 दशकमा दोबर वृद्धि भएको छ। खास गरी तराई क्षेत्रमा मकैको खेती गर्ने प्रचलन खासै थिएन। तर पछिल्ला वर्षमा तराईका किसानहरू मकैको खेतीमा निकै आकर्षित भएका छन्। पहिलो कुरा त अरू खाद्य बाली वर्षको 1 पटक मात्रै भित्र्याउन सकिन्छ। तर मकै बाली वर्षको 4 पटक भित्र्याउन सकिन्छ। तराई तथा बेसी क्षेत्रमा वर्षको जुनसुकै सिजनमा पनि मकै खेती हुन्छ। मकै छरेको 70 देखि 80 दिनमै खानाका लागि योग्य हुन्छ। हरियो मकै पोलेर प्रयोग गर्ने चलनले व्यावसायिक तथा व्यापारिक रूप नलिँदासम्म मकैको मूल्य धेरै सस्तो थियो। उत्पादन धेरै भए पनि मूल्य सस्तो भएकाले किसानहरू मकै खेतीमा खासै धेरै उत्साहित थिएन। जब हरियो मकै पोलेर बेच्ने चलनले व्यापारिक तथा व्यावसायिक रूप लिन थाल्यो त्यसपछि किसानहरूले पनि राम्रो मूल्य पाउन थाले। उदाहरणका लागि तराई तथा पहाडको बेसी क्षेत्रमा 1 कट्ठा जमिनमा लगाइएको मकै सुकाएर बेच्दा किसानहरूले वर्षको सरदर 10,000 रुपैयाँ आम्दानी गर्छन्। तर हरियो मकै बेच्दा 1 कट्ठाका जमिनबाट वर्षको सरदर 80,000 रुपैयाँ आम्दानी गर्छन्। यता किसानले 10 रुपैयाँ घोगा बेच्ने हरियो मकै उपभोक्ताले 25 रुपैयाँमा खुसी साथ किनेर खान्छन्, जसका कारण व्यापारीले पनि राम्रो मुनाफा पाएका छन्। मकै पोलेर बेच्नेहरूले पनि राम्रो आम्दानी गरेका छन्। तर नेपालमा भएको यो प्रगति भारतका लागि भने शुभ सङ्केत होइन। त्यसैले हरियो मकै पोलेर बेच्ने व्यापारिक चक्रलाई तोड्नका लागि काठमाडौँ महानगरपालिकालाई प्रयोग गरिएको अनुमान धेरैले गरेका छन्। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेदिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्युज रिभ्यू। माई ज्ञान विज्ञान अर्थात् मेरो ज्ञान विज्ञान पुस्तकमा पोषणविदहरूले उल्लेख गरे अनुसार मानव स्वास्थ्यका लागि हरियो मकैको सेवन अमृत बराबर हो। मकैमा शरीरको पोषणका लागि आवश्यक सबै प्रकारको मिनरल्स पाइन्छ। मकै यस्तो खाद्य पदार्थ हो जसले मानिसको स्वास्थ्यलाई निकै फाइदा पुर्याउँछ। मकैको सेवनले शरीरमा जमेको अतिरिक्त बोसो अर्थात् कोलेस्ट्रललाई कम गर्ने सबैभन्दा असरदार तरिका हो। मकै खाँदा तौल घट्नुका साथै अन्य रोगको निराकरणका लागि पनि निकै फाइदा हुन्छ। मकैमा भिटामिन सी, बायोफ्लेभिनिक्स, क्यारोटाइन र फाइबरको मात्रा धेरै पाइन्छ। यसले कोलेस्ट्रोललाई कम गरेर धमनीहरू ब्लक हुनबाट रोक्छ। यसमा पाइने फाइबरले कोलेस्ट्रोललाई नियन्त्रण गर्न सहयोग गर्दछ। स्वास्थ्यका लागि मकै अत्यन्त लाभदायक हुन्छ। यसमा धेरै थरी मिनरल्स पाइन्छ र तिनले शरीरलाई पौष्टिक आहार दिन्छन्। त्यसमाथि पनि पोलेको र भुटेको हरियो मकै त झन् फाइदाजनक मानिन्छ। पोलेको मकैमा पर्याप्त मात्रामा
एन्टिअक्सिडेन्ट पाइन्छ जसले बढ्दो उमेरको लक्षणलाई रोक्छ र क्यान्सरसँग लड्न पनि मद्दत गर्छ। बच्चाहरूको शारीरिक र मानसिक विकासका लागि पनि पोलेको मकै धेरै नै फाइदाजनक हुन्छ। यसमा कोलेस्ट्रल नगण्य मात्रामा हुन्छ, त्यसैले पोलेको मकै खाँदा मुटु पनि स्वस्थ रहन्छ। पोलेको मकै खानाले दाँत बलियो हुन्छ। मकै खाइसकेपछि त्यसको खोयालाई भाँचेर सुक्दा रुगाखोकी निको हुन्छ। त्यति मात्रै नभई मकैको खोयालाई सुकाएर जलाएर त्यसको धुवाँ सुक्नाले पनि रुगाखोकीमा फाइदा पुर्याउँछ। त्यसबाहेक यसले खोकी लागेकोमा पनि निको हुन्छ। फुटेको मकै खानुका फाइदाहरू धेरै रहेका छन्। फुटेको मकैमा फाइबरको मात्रा अत्याधिक हुन्छ। यसले पाचन प्रणालीमा सुधार गर्छ। फुटेको मकै खाने मानिसलाई एसिडिटी र कब्जियतको कहिल्यै समस्या हुँदैन। फुटेको मकैमा आइरन, कपर र फस्फोरस र म्याग्नेसियमको मात्रा पर्याप्त हुने भएकाले शरीरमा हड्डीलाई मजबुत बनाउँछ। यसमा आइरन, भिटामिन B12, फोलिक एसिड मात्रा पर्याप्त हुन्छ। यसले शरीरमा रगत अभावको समस्याबाट जोगाई, कमजोरी हुनबाट बचाउँछ। फुटेको मकैमा भिटामिन C, केरोटाइन, बायोफ्लेभिन हुन्छ जसले रक्त प्रवाहलाई तीव्र बनाई रक्तचाप नियन्त्रण गर्छ। यसले कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्न सहयोग गर्छ। फुटेको मकैलाई तातो पानीमा केही बेर उमालेर यसका पानीलाई छानेर मिश्री मिसाएर खाँदा पिसाब पोलेको वा किडनी कमजोरीको समस्या समाधान हुन्छ। फुटेको वा पोलेको मकैमा कार्बोहाइड्रेटको मात्रा पर्याप्त हुने भएकाले यसले शरीरलाई पर्याप्त ऊर्जा दिन्छ। फुटेको मकै खाँदा दाँतको व्यायाम गराउँछ। मकै खाँदा दाँत सफा गर्ने र बलियो बनाउँछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मकैको सेवनले शरीरका कुन कुन अङ्ग बलियो बनाउँछ र कुन कुन रोगहरू निको पार्न मद्दत पुर्याउँछ भन्ने सन्दर्भमा छोटो चर्चा। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेडिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिभ्यू। मकैमा बेटा क्यारोटिन र भिटामिन A प्रचुर मात्रामा हुन्छ र यसले आँखाका समस्या हटाइदिन्छ। कोलेस्ट्रोल। मकैमा भिटामिन C, केरोटेनाइड र फाइबर हुन्छ र यसले शरीरमा कोलेस्ट्रोल कम गरेर रक्त कोशिकालाई सफा बनाउँछ अनि मुटुले राम्ररी काम गर्न पाउँछ। रक्त अल्पता। शरीरमा रगतको कमी हटाउनका लागि मकै लाभदायक हुन्छ किनकि यसमा भरपूर आइरन हुन्छ। क्यान्सर। मकैमा भएको एन्टिअक्सिडेन्ट र फ्लेभोनाइड गुणका कारण क्यान्सर जस्तो गम्भीर रोगको खतरा पनि हुन पाउँदैन। मकैमा भएको फेरुलिक एसिडले स्तन क्यान्सर लाग्नबाट बचाउँछ। राम्रो छाला। छालालाई निखार्नका लागि मानिस अनेक थरी सौन्दर्य प्रसाधन प्रयोग गर्छन्, तर मकै खाने गर्नुभयो भने छाला चम्किन्छ। यसमा भएको भिटामिन A र C ले चौरी पर्न दिँदैन। तौल घटाउन। मकैमा प्रशस्त कार्बोहाइड्रेट हुनाले शरीरलाई ऊर्जा प्राप्त हुन्छ। यही ऊर्जाका कारण अरू खानेकुरातिर मन डुल्दैन र तौल कम हुन्छ। कब्जियत। मकैमा हुने प्रचुर फाइबरले पेट सफा गरेर कब्जियत हटाइदिन्छ। बलियो हड्डी। मकैमा उपलब्ध जिंक, फोस्फोरस, म्याग्नेसियम र फलामले हाड बलियो बनाउँछ। बाथ वा जोर्नीका समस्या भएका मानिसलाई मकै रामबाण जस्तै हो। अल्छी हटाउन। मकैमा कार्बोहाइड्रेट हुन्छ जसले शरीरलाई ऊर्जावान राख्छ। यो खाँदा पेट चाँडै नै भरिन्छ र तपाईलाई धेरै बेरसम्म ऊर्जावान राख्दछ। बुढ्यौली रोक्छ। भुटेको मकै खानाले बुढेसकाल लागेसँगै अनुहारमा आउने चाउरी, अन्धोपन, मांसपेशीहरूको कमजोरी, कपाल झर्ने समस्या आदि सबै दूर हुन्छन्। यसले स्वस्थ राख्छ। आइरनको प्रचुरता। एक वयस्क पुरुषलाई प्रतिदिन 8 mg आइरन र वयस्क महिलालाई प्रतिदिन 19 mg आइरनको आवश्यकता पर्छ। 28 ग्राम पपकर्नमा लगभग 0.9 मिलिग्राम आइरनको मात्रा हुन्छ। भुटेको मकै पर्याप्त खाने हो भने आइरनको गोली खाइरहनु पर्दैन। मधुमेहका रोगीलाई लाभकारी। भुटेको मकैमा फाइबर हुन्छ जसले शरीरभित्र ब्लड सुगरमा राम्रो प्रभाव पार्छ। जब शरीरमा पर्याप्त फाइबर हुन्छ यसले ब्लड सुगर र इन्सुलिनको स्तरलाई नियमित गर्छ। त्यसैले मधुमेहका रोगीलाई भुटेको मकै खाने सल्लाह दिइने गरिएको छ।
मकै पोलेर बाँच्नेहरू धम्माधम लखेदिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिव्यू। एउटा घोगा मकैलाई 10 रुपैयाँमा बेच्न पाउँदा किसान खुसी भएका छन्। त्यसरी नै एउटा घोगा पोलेको मकैलाई 25 रुपैयाँमा किनेर खान पाउँदा शहरी क्षेत्रका उपभोक्ताहरू पनि खुसी छन्। अरू खाजा खाँदा 100 रुपैयाँ नभई छेउ पनि हुँदैन, तर 25 रुपैयाँको एउटा घोगा मकैले पेट भरिने भयो। एकातिर सहरको पैसा गाउँमा प्रवाह हुने, अर्कातिर शहरी क्षेत्रका उपभोक्तालाई ज्यादै सस्तो पर्ने। त्यसैगरी केहीले रोजगारी पनि पाउने भएका कारण पोलेको मकैको अर्थतन्त्र नेपालमा फस्टाउन थालेको छ। तर पोलेको मकैको व्यवसायलाई स्थिर र दीर्घकालीन बनाउन चुनौती भने खडा भएको छ, किनकि हरियो मकै पोलेर बिक्री गर्न खुला ठाउँमा मात्रै सम्भव छ, सटरभित्र सम्भव छैन। दाउरा नै बाल्नुपर्छ। बिजुली तथा ग्यास लगायतका अरू इन्धनमा सम्भव छैन। त्यसैले शहरी क्षेत्रका सडक, फुटपाथ तथा खुल्ला ठाउँहरू मकै पोलेर बेच्नेहरूले फोहोर बनाए भन्ने गुनासो रहँदै आएको छ। काठमाडौँ महानगरपालिकाले बेला बेलामा मकै पोल्नेहरूलाई लखेट्ने गरेको छ। गत शुक्रबार भएको यस्तै घटनाले ठूलो बहस सृजना गरेको छ। काठमाडौँमा हुने गरेको फोहोर मध्ये मकै पोल्नेहरूको हिस्सा कति छ भन्ने अनुसन्धान हुन बाँकी छ। काठमाडौँका फुटपाथ ओगेट्ने मध्ये मकै पोल्नेहरूको हिस्सा कति छ भन्ने अनुसन्धान बाँकी नै छ। यदि काठमाडौँको फुटपाथ ओगट्ने मध्ये मकै पोल्नेहरूको हिस्सा सबैभन्दा बढी छ भने काठमाडौँ महानगरपालिकाद्वारा गत शुक्रबार भएको घटनाको विरोध गर्नु मनासिब हुँदैन। तर सरसर्ती हेर्दा त्यस्तो देखिँदैन। मकै पोल्नेहरूले भन्दा गाडी तथा मोटरसाइकल पार्किङ गर्नेहरूले बढी फुटपाथ ओगटेको नाङ्गो आँखाले हेर्दा पनि देखिन्छ। मकै पोल्नेहरूले भन्दा निर्माण सामग्रीका व्यापारीहरू तथा अन्य खुद्रे तथा व्यापारीहरूले बढी फुटपाथ ओगटेको देखिन्छ। हात हेराउने नाउँमा फुटपाथ ओगटेर बसेका भारतीय ठगलाई देखेको नदेखे गर्ने, तर मकै पोल्नेहरूलाई खेदी खेदी कुट्ने जुन प्रवृत्ति काठमाडौँ महानगरपालिकाले देखाएको छ त्यसको त जति निन्दा गरे पनि पुग्दैन। फुटपाथको अवरोध हटाउनै पर्छ, तर यसको सुरुवात मकै पोल्नेहरूबाट गर्ने कि ठग्नका लागि फुटपाथ ओगट्नेहरूबाट गर्ने, यति सुझबुझ त काठमाडौँ महानगरपालिकाले राख्नै पर्छ। दर्शकवृन्द, द न्यूज रिव्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको उपस्थितिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। मकै पोलेर बाँच्नेहरू धम्माधम लखेदिँदै हरियो मकै बेच्नुको कारण चाउचाउ उद्योगीहरू धरापमा। के छन् हरियो मकैका फाइदा? नेपालको अर्थतन्त्रमा मकैको योगदान बढ्न थाल्दा विदेशीको टाउको दुखाइ। हरियो मकै काण्ड विशेष द न्यूज रिव्यू।